भारत माता की, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खा। ये मुखीले हान्नुपर्छ हेर्नुहोस्, ये मुखीले तर मुखी चाहिँ एकदम डह्रो बनाएर राख्नुहोस् तपाईहरु। यो जनताले आजसम्म जुन अन्याय र अत्याचार गरेका छन्, मेरो वचन र मेरो कसम हो, 1.5 करोड गोर्खा जातिलाई अब आउँदो दिनमा कसैले छुन सक्दैन। यो मेरो प्रण हो, प्रण हो। परम पूज्य संत, परम आदरणीय पूजनीय सतपाल महाराज जी, एक बार जरा जोर से ताली से उनका स्वागत करेंगे। अब जब संत की कृपा होती है किसी व्यक्ति पे, किसी मनुष्य पे, मैं आपको बताना चाहूंगा 2019 में मैं कभी नेता नहीं था, महाराज जी का आशीर्वाद मिला। पश्चिम बंगाल में 4.25 लाख वोटों से मैं विजय हुआ। और मैं इतना पूरे दावे के साथ कह सकता हूं, हमारे दार्जिलिंग तराई डुवर्स में भारतीय जनता पार्टी के जितने भी हमारे प्रत्याशी कैंडिडेट हैं, सभी के सभी 1 लाख से ज्यादा मतों से इस बार चुनाव जीतने वाले हैं। क्योंकि संत कभी आज तक हारा नहीं है और कभी हिंदुस्तान में संत ने ठाना है, जो सोचा वही हुआ है। और इस बार भी 2021 में आप सबको ये देखने को मिलेगा। महाराज जी की बड़ी कृपा है, आप संत भी हैं, आध्यात्मिक गुरु भी हैं, बहुत बड़े समाज सेवी भी हैं और दार्जिलिंग तराई डुवर्स के जनता के आंखों के तारे भी हैं। और इसके साथ साथ आप एक कुशल नेता भी है। मुझे लगता है एक व्यक्ति में इतने सारे गुण हो बहुत कम देखने को मिलता है। मैं आपकी श्री चरणों में नमन करते हुए अपने 2-4 विषय रखना चाहूंगा। और साथ ही साथ खास करके हम गोरखा समाज के लिए आपने जो योगदान दिया है, आपकी पैदल पद यात्रा, जिसके कारण गोरखा समाज को, नेपाली भाषा को भारत के संविधान ने मान्यता दी, इसके लिए हम सदा ही आपके ऋणी रहेंगे। और महाराज जी इतना ही नहीं, भाषा को मान्यता तो मिल गया, लेकिन फिर भी हिंदुस्तान में आज भी गोरखाओं की समस्या यूं के यूं है। अभी भी आपकी आशीर्वाद की आवश्यकता है। मैंने ठान लिया है, जो संकल्प पत्र में भारतीय जनता पार्टी ने लिखा है वो होके रहेगा। और मैं श्री चरणों में निवेदन करता हूं कि आपका आशीर्वाद इसी तरह बना रहे। मंच पे उपस्थित हमारे सभी साथीगण, हमारे भारतीय जनता पार्टी दार्जिलिंग के जिला अध्यक्ष कल्याण देवान जी, मनोज देवान जी, हमारे सहयोगी दल के साथी मोहन सिंह जी आज व्यस्तता के कारण नहीं आ पाए, लेकिन महेंद्र छेत्री जी हमारे बीच में हैं, और अरुण घतानी जी, गोविंद छेत्री जी, और साथ ही ऋषि थापा जी, GNLF केंद्रीय समिति के सदस्य, हेम कुमार छेत्री जी, और साथ ही हमारे इस विधानसभा के कैंडिडेट, करशन क्षेत्र के कैंडिडेट, भारतीय जनता पार्टी के कैंडिडेट श्री VP बजगाई जी, आनंदमय बर्मन जी को अभी जाना पड़ा क्योंकि नक्सलवाड़ी में उनका कार्यक्रम है। और हमारे बीच में एक धर्म गुरु भी रिगदेन जी भी मौजूद है। पिछली बार भी आप यहीं आए थे, हमारे साथ जुड़े थे। मैं उनका भी बहुत दिल से आभार व्यक्त करता हूँ और स्वागत करता हूँ। हेमंत गौतम जी, और साथ ही हमारे भारतीय जनता पार्टी के अनेक होनहार कर्मठ नेतागण, साथीगण, और उसके अलावा बाकी सहयोगी दल के सब मंच पे उपस्थित हमारे साथी, मीडिया के सभी कर्मी, और इस क्षेत्र के हमारे सभी प्यारे नागरिकगण, आमा बुबा, दाजू भाई, दीदी बहनी, सबैलाई मेरो गोर्खे सलाम। अब एक दुईवटा कुरा म हजुरहरुको माझ राख्न चाहन्छु। धेरै कुरा गाली गर्ने काम भइसक्यो अघि नै, अब म त्यतातिर लाग्दिन। तर गाली नगरे पनि हुँदैन, किनभने यो चुनावको माहौल पनि हो। हामीहरुका नेताले, हामीहरुका जनताले त्यस्तै अन्याय र अत्याचार आजसम्म गरिरहेका छन्। म बारम्बार भन्ने गर्छु, यो दार्जिलिङको जनता, तराई र डुवर्सको जनता माथि 1.5 करोड भारतका गोर्खाले धेरै आशा र आस्था राखेका छन्। किनभने
जे पनि समाधान हुन्छ त्यो 1.5 करोड गोर्खालाई 1.5 करोड गोर्खाको हितलाई सोचेर हुनेछ। र तपाईहरुलाई म फेरि पनि एकचोटी वचन दिँदैछु, भारतीय जनता पार्टीले लेखेको संकल्प पत्र यो मेनिफेस्टो होइन, संकल्प पत्र हो र साथै मोदीजीको वचन पत्र पनि हो। स्थायी समाधान हुन्छ, गोर्खाको सपना पूरा हुन्छ र स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। केन्द्र सरकारले अवश्य गर्छ, तपाईहरुलाई म आश्वासन यो अवश्य दिन चाहन्छु। र त्यसका साथै 11 जात गोष्ठी 11 जातिलाई एसटी दिने काम सुरु भइसकिरहेछ। घोषणा कुनै पनि दिन हुन सक्छ। अहिले आचार संहिता चल्दैछ, निश्चिन्त बस्नुहोस्। 1.5 करोड गोर्खाले एसटी को स्टेटस अवश्य पाउनेछ। म यतिकै ठोकुवा गर्दिन। राजनीतिमा गल्तीले आए तर अब राजनीति छोड्दिन। 1.5 करोड गोर्खाको राजनीति गराएर देखाउँछु। गोर्खाको सपना अवश्य पूरा गरेर देखाउँछु। दाजुले भन्ने हुन्छ, राजु भाइले अब इस्तिफा दिनु अरे, मलाई ठुला दाइले जिताका अरे। होइन, मलाई त मेरो प्यारो जनताले जिताको हो। दाजु तपाई कुन भ्रमणमा हुनुहुन्छ? तपाई भ्रममा नबस्नुहोस्। आजसम्म नेता बनाएको यही दार्जिलिङ तराई र डुवर्सको जनता हो। यसले नेता बनाउन सक्छ भने यसले नेतालाई कुर्सीबाट खेद्न पनि सक्छ। त्यति ताकत आज पनि हामीहरूको जनतामा छ। र म अब राजनीतिबाट रिजाइन दिन्न। जब तक गोर्खाको सपना पूरा हुँदैन तब तक 1.5 करोड गोर्खाको म राजनीति गर्छु। अनि बेसी नबोल भन्ने दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, अझै बोल्छु, छाती ठोकेर भन्छु, छाती ठोकेर बोल्छु, पार्लियामेन्टमा बोल्छु र जब तक काम हुँदैन तब तक बोलेको हुन्छु। कसैका बाउले पनि मलाई रोक्न सक्दैन, दाजु तपाईले पनि रोक्न सक्नु हुँदैन। मैले थाहा पाए तपाईले गरेको राजनीति पैसाको राजनीति मात्रै रहेछ। तपाईले गरेको राजनीति खाली पार्टी बचाउने राजनीति मात्रै रहेछ। तर मैले गरेको राजनीति 1.5 करोड गोर्खाको इतिहास र 1.5 करोड गोर्खालाई बचाउने मैले गरेको राजनीति हो दाजु। अब धेरै प्रकारका कुराहरू अहिले भर्खरै बीपी बजगाईजीले एनआरसी को कुरा गर्नुभयो। आज यो खोलाको बगरमा हेर्नु, वन भएका चिया बगानमा तपाईले हेर्नु, सिन्खुना बगानमा हेर्नु, या मिनी पाकिस्तान बनिँदैछन्। मिनी पाकिस्तान तपाईहरुलाई पनि थाहा छ। र यो एनआरसी लागू हुँदा हामीहरू खाटी गोर्खा हौं भन्ने प्रमाण पनि हुन्छ। र इलिगल यो इन्फ्लिल्ट्रेटर बंगलादेशदेखि आएर घुसपेटी बसेका छन् र साथै रोहिंग्यासहरू आएर बसेका छन्। यिनीहरूलाई खेद्नुपर्छ बाबुआमा हो साथीहरू, यिनीहरूलाई खेद्नुपर्छ। त्यही भएर एनआरसीसँग नडराउनु। एनआरसीसँग आज यिनीहरूले डराउने काम गराउँदैछन्, डर देखाउँदैछन् हामीहरूका विरोधी दलका साथीहरूले। तर म तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु, त्यही भएर संकल्प पत्रमा भारतीय जनता पार्टीले लेखिदिएको छ, तोकिदिएको छ, हामीहरू सबै चिया बगानमा बस्ने श्रमिकहरूलाई, सिन्कोना बगानमा बस्ने श्रमिकहरूलाई, वनबस्तीमा बस्ने हामीहरूका नागरिकलाई, डीआई फन्डमा बस्ने नागरिकहरूलाई एनआरसी लागू हुनुभन्दा पहिले पर्जापट्टाको व्यवस्था भारतीय जनता पार्टीले अवश्य गर्नेछ। हेर्नुहोस्, र त्यति मात्रै होइन, आज मिनिमम वेज 200 साल भन्दा बढी भइसक्यो। हामीहरूका गरिब आमा बुबा दिदीभाइ दाजुभाइहरूले काम गरेको, तर आजसम्म मिनिमम वेज लागू भएको छैन। पश्चिम बंगालमा ममता दिदीले लागू गरेको छैन। यो बुढीको नियत पनि ठीक छैन, यसले कहिले लागू पनि गर्दैन। यसको त नियत यति मात्रै हो, जसरी भए पनि गोर्खा जातिलाई मासौं, जसरी भए पनि यहाँबाट गोर्खा जातिलाई खेद्यौं। तर साथीहरु, म हेर्नु तपाईहरुलाई वचन दिँदैछु, अब दिदी 2 मै गई खत्तम। अनि भारतीय जनता पार्टीको सरकार बनिन्छ। 350 रुपैयाँ रोजाना हाजिरा पनि मिनिमम वेज 1 का अन्तर्गत तपाईहरुले पाउनु हुनेछ। हेर्नुहोस्, पानीको समस्या भन्नुभयो, 2024 भन्दा अगाडि हिन्दुस्तानका प्रत्येक घरले शुद्ध पिउने पानीको व्यवस्था नरेन्द्र भाइ मोदीजीको सरकारले अवश्य गर्नेछ। र मेरो पनि एउटा वचन हो, यो दार्जिलिङ तराई डुवर्समा चेरापुञ्जीका बादमा सेकेन्ड हाईएस्ट पानी पर्छ, यहाँनिर रेनफल हुन्छ। त्यसका बावजुद पनि आज हामीहरूले शुद्ध पिउने पानीको व्यवस्था छैन। तपाईहरुलाई म वचन दिन्छु, यसको व्यवस्था पनि सरकार बनिसक्दा हामीहरू चाँडै यसको काम गर्नेछौँ। आज हेर्नुहोस्, टीएमसी को उपलब्धि भनेको के हो?
हामीहरूको भाषा मास्ने कोसिस गरो, आन्दोलन मासो। 2017 को आन्दोलन पनि मासो। 13 जना हामीहरूका भाइ र दिदीहरूलाई शहीद बनायो, घर कुड्की गर्ने पनि काम गरो। हेर्नुहोस्, अघि दाजुले भन्नुभयो नानी केटाकेटीले दुध पिउँदै गरेको बट्टा सुबुनिदले खोसेर लगे। यस्ता पार्टीले कहिल्यै पनि गोर्खाको भलो चाहँदैन, तपाईहरुले बुझ्नुहोस्। र म तपाईहरुलाई वचन दिन्छु, यो टीएमसी भनेको डुब्दै गरेको नाउ हो, यो झुल्किँदै गरेको घाम भनेको भारतीय जनता पार्टी हो। नरेन्द्र भाइ मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ र गोर्खाका समस्याका समाधान पनि अगर कसैले गर्न सक्छ भने नरेन्द्र भाइ मोदीजीको सरकार भारतीय जनता पार्टीले नै गर्नेछ। हेर्नुहोस्, महाराजी यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ। अब मैले धेरै कुरा गर्न आज मिल्दैन, किनभने सन्तका सामनेमा बसेर अगाडि उभिएर बोल्न अलिक अप्ठ्यारै हुन्छ। अब भट्याउने क्रम अब आजदेखि सुरु भयो। 17 तारिकसम्म भट्याउने धेरै समय पाइन्छ जस्तो मलाई लाग्छ। तर म फेरि पनि तपाईहरुलाई एकचोटि भन्छु, भारतीय जनता पार्टीले कहिल्यै पनि झुटको राजनीति गर्दैन। आजसम्म मोदीजीले 7 सालमा जे भने त्यो पूरा गरेर देखाएका छन्। असम्भव काम पनि सम्भव भएर गएको छ र हामीहरूको स्थायी राजनीतिक समाधान 11 जात गोष्ठीदेखि लिएर चिया बगान, सिन्कोना बगान, यो पानीको समस्या, यो रोड सडकको समस्यादेखि लिएर सबै समस्याका समाधान हुन्छन्। चोर पार्टीलाई हराउनु पर्छ, मोदीजीलाई जिताउनु पर्छ। हामीहरूका सबै क्यान्डिडेटलाई अगर हामीहरूले जिताउनमा सक्षम भयौँ भने हेर्नुहोस्, बंगालमा त दिदीलाई टाटा बाई बाई भइसक्यो। अब पहाडदेखि पनि हामीहरूका चोर जति पनि नेताहरू छन् यिनीहरू सबैलाई खेद्नुपर्छ। सिन्टेक्स बाबालाई पनि खेद्नुपर्छ। अर्को यहाँनिर राजा अरे राजालाई पनि खेद्नुपर्छ। हामीहरूलाई सिन्टेक्स बाबा पनि चाहिएन, हामीहरूलाई कुनै राजा पनि चाहिएन। हामीहरूलाई जनताको सेवा गर्ने जनताको चौकीदारको खाँचो छ। दिल्लीमा पनि चौकीदार बस्नु भएको छ। अब हामीहरूको सबै ठाउँमा हामीहरूका विधायक चौकीदार बनेर बस्छन्। तपाईहरुका लागि जति सक्दो उहाँहरूले काम गर्छन्। म तपाईहरुलाई वचन दिन्छु, काम गरेनन् भने म पनि बीचमा ठटाइराख्छु, यो मेरो पनि जिम्मेदारी हो। हेर्नुहोस्, भारतीय जनता पार्टीले संकल्प पत्रमा वचन दिएको छ, तर मेरो जिम्मेदारी हो मेरा जातिले न्याय पाएको हुनुपर्छ। र स्वर्गीय सुभाष घिसिङजीले जुन नारा दिनुभएको थियो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा बाटो ठुलो, यसको समय आएको छ। यही नारा लगाएर हामीहरू यो 2021 को चुनावमा जानुपर्छ, जनताका समक्षमा जानुपर्छ। त्यति भन्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्छु। जय हिन्द, जय हिन्द, जय गोर्खा।